कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, सरकारले बजेट ल्याएपछि त्यसको पक्ष र विपक्ष भनौँ अथवा आलोचनात्मक ढंगले विभिन्न तर्कहरू भएका छन्। यति बेला सरकार पक्षले यो आर्थिक समृद्धि र विकासको एउटा आधार हो भनेको छ भने विपक्षीहरूले र अन्य विविध पक्षहरूले जुन आर्थिक विकास र समृद्धिको लक्ष्य लिएको छ त्यसलाई भर्ते गर्ने गरी यो बजेट आएको छैन भन्ने टिप्पणी पनि आएको छ। आज हामी यो बजेट र यसले लिएका कार्यक्रमहरू र अबको नयाँ संरचनाको यो मुलुकलाई यसले कसरी अगाडि बढाउँछ त भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सांसद विशाल भट्टराई, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। यो अब सांसदहरूका लागि चाहिँ पैसा दिने कि नदिने भन्ने सन्दर्भमा विगतदेखि नै अलिकति एउटा बहस थियो। सांसदहरूले चाहिँ प्राप्त गर्नुपर्छ भन्ने एक किसिमको माग गरिरहेको अवस्था थियो। आखिरमा 4 करोड चाहिँ लिएरै छोड्नु भएन। सबभन्दा पहिलो कुरा, नेपाल सरकारले आर्थिक वर्ष 75-76 को बजेट निर्माणको क्रममा यो कोषको बारेमा असाध्यै ठुलो राष्ट्रिय बहस भयो। यो बहस यस कारणले पनि यसपल्ट भयो कि हामीले नेपालको संविधान निर्माण गरिसकेपछि पहिलोपल्ट भएको संघीय सरकारको बजेट थियो। यो बजेटमा कसरी सांसदहरूका मागलाई सम्बोधन गर्ने भन्ने बारेमा बहस हुँदा एकातर्फ जनमत कसरी विभाजित भयो भनेदेखि सांसदहरूले आफै विकास निर्माणका काममा निर्णायक भूमिका निर्वाह गर्न हुँदैन, खालि उनीहरूको काम भनेको विधि निर्माण गर्ने या कानून बनाउने मात्रै हो भनेर एउटा बहस जबरजस्त रूपमा आयो। अर्कोतर्फ स्वयं सांसदहरू र सांसदहरूसँग योजना माग्ने एउटा ठुलो जनमत, त्यही निर्वाचन तत्त निर्वाचन क्षेत्रको जनमत जसले चाहिँ सांसदहरूले केही योजना देलान्दा काम गरौँला भनेर पर्खेर बसेको एउटा ठुलो जनमत चाहिँ यसको पक्षमा थियो। धेरैपल्ट बहसहरू भए, प्रधानमन्त्री मन्त्रीदेखि तलसम्म धेरै बहस भए, मिडियासम्म पनि बहस भए, वास्तवमा यो निर्वाचन क्षेत्र विकास कार्यक्रम निरन्तरता दिने कि नदिने भनेर हामीले एउटा बहसमा एक किसिमले हामीले जित्यौँ नै भन्दा पनि हुन्छ। त्यो जित्यौँ हामीले कसरी भने सांसदहरू खालि विधि बनाउने मात्रै होइनन्, उनीहरू विकासको पनि एउटा महत्त्वपूर्ण हिस्सेदार हुन् र 165 निर्वाचन क्षेत्रमा 165 नै म विकास गर्छु भनेर चुनाव जितेर आएका छन् र 165 नै भोट हाल्ने जनताले विकास गर्छ भनेर अपेक्षा गरेर भोट हालेका छन्। होइन, अब यसअघि पनि यो कार्यक्रम छँदै थियो, 205 निर्वाचन क्षेत्र यसअघिको, होइन, त्यो निर्वाचन क्षेत्रमै यो कार्यक्रम थियो, तर जनतामा अथवा आम रूपमा चाहिँ यसको विरोध किन भयो त भन्ने कुरा पनि त अलिकति हेर्नु पर्ला नि। विगतमा यो कार्यक्रमले चाहिँ सही ढङ्गले काम नभएरै यति धेरै वितृष्णा जागेको होला नि त यो पाउने रकमका सन्दर्भमा। यसको बारेमा अलिकति म यसको पृष्ठभूमि बताउँछु। 2052 निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाममा 2,50,000 दिएर यो कार्यक्रम कार्यक्रमको नाम के भन्नु निर्वाचन क्षेत्र विकास कार्यक्रम भनेर, तर सांसद विकास कार्यक्रम भन्ने आइरहेको छ। अब त्यसपछि हामीले 70 निर्वाचनको पछाडि त्यो 70 चुनाव चाहिँ फेरि संविधान सभाका लागि, संविधान बनाउनका लागि थियो। खास भन्ने भने प्रोपर त्यसको कामै संविधान बनाउने थियो, तर त्यस बेला हामीले, म आफै पनि थिएँ त्यहाँ खोटाङ 2 नम्बरबाट, हामीले एउटा माग के गर्यौँ भने निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सुरु गरौँ। अब त्यो सांसद निर्वाचन क्षेत्र विकास कार्यक्रमले मात्रै जनताका सबै मागहरू सम्बोधन गर्न सक्दैन भनेर माग गर्यौँ र त्यो माग पुरा भयो। 1 करोडबाट सुरु भएको त्यो अहिले पछाडि आइपुग्दाखेरि 3 करोड भएको थियो। दुईवटा नाम मैले भने, निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाममा सुरु भएको 52 कार्यक्रम अहिले आउँदाखेरि 50 लाखमा आइपुगेका थियो। निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रममा 70 सुरु भएको कार्यक्रम अहिले 3 करोडमा आइपुगेका थियो। एउटा कार्यक्रम अहिले पूर्ण रूपमा खारेज भयो, निर्वाचन क्षेत्र विकास कार्यक्रम, र अर्को कार्यक्रम निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रममा 3 करोडबाट 4 करोड भयो। यद्यपि त्यसको संरचना पुरै बदलिएको छ, त्यसमा केही विमतिहरू छन् हाम्रा आफ्ना भनाइहरू म राखौँला। ए, भनेपछि यो निर्वाचन क्षेत्र विकास कार्यक्रम भन्ने जुन थियो जसलाई सांसद विकास कार्यक्रम भनिँदैछ, होइन, त्यो चाहिँ खारेज भयो, यो बजेटले खारेज गर्यो र 70 सुरु भएको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमले अहिले निरन्तरता पाएर त्यसको लागि 4 करोड
छुट्यो छुट्यो तर संरचना यसको बदलियो अलिकति मलाई प्रकृति त उस्तै हो नि यो संसद मार्फतै हो नि त हैन मलाई लागेको एक दुईवटा कुरा म बताउँछु यो बारेमा सबभन्दा ठूलो भ्रम केही मान्छेहरूले जबरजस्त रूपमा गरेका छन् यो विषयमा मैले धेरै ठुलो धेरै ठाउँमा बहस पनि गरेँ यसपल्ट यो विषयमा झन्नै 10-15 टेलिभिजन रेडियोहरूमा यस विषयमा मैले धेरै मान्छेहरूसँग बहस गरेँ मिडियासँग पनि कुराकानी गरेँ अरू ठाउँमा पनि हामीले छलफल गऱ्यौँ एउटा सबभन्दा मलाई लागेको कुरो के भने नियत बसै कतिपय मान्छेहरूले यसलाई चाहिँ सांसद विकास कोष भनेर भन्ने गरेका छन् आजै पनि मैले 2-4 मिडियाहरू हेरेँ खुब आफूलाई नाम चलेको मिडिया भनेर बिकाउन चाहनेहरूले पनि सांसदले खर्च गर्ने गरी 4 करोड भनेर लेख्नु भएको छ सांसदले खर्च गर्ने गरी मलाई विचित्र लाग्छ के मिडियामा काम गर्नुहुन्छ उहाँहरू कस्तो पत्रकार हुनुहुन्छ किन उहाँहरू यस्तो रूपमा जानुहुन्छ जनप्रतिनिधिलाई खुइल्याएर उनलाई समाप्त गरेर कस्तो खालको लोकतन्त्र मजबुत बनाउन चाहनुहुन्छ उहाँहरू म दाबीका साथ भन्न सक्छु 165 निर्वाचन क्षेत्रमा जितेर आएका प्रत्येक सांसदले र त्यहाँ पराजित भएका प्रत्येक मुलुकका 3,000 उम्मेद्वारहरूले म यो ठाउँबाट यो काम गर्छु विकास गर्छु भनेर भन्दै आएका छन् कुनै एकजना मान्छे सांसद मलाई देखाइदिनुहोस् जसले चाहिँ म कानुन मात्रै बनाउँछु विकासमा मेरो चासो छैन भनेर भनेको देखाइदिनुहोस् मलाई म उहाँहरूसँग बहस गर्न तयार छु तर खालि सांसद विकास कोष भनेर जुन किसिमले कुरा गरिएको छ यसको नियत बस यो नामाकरण नजानेर भन्ने मेरो भनाइ के आपत्ति छ यहाँले यो विषयमा तर सांसदहरूले खर्च गर्ने भन्ने शब्द प्रयोग गर्दा के गल्ती भयो बिल्कुल गलत कुरा हो यो किनभने हिजो पनि यो थिएन र आज पनि छैन म 70 सालको संविधान सभाको सदस्य पछि रूपान्तरित व्यवस्थापिक विकास संसदको सदस्य हुँ मैले चाहिँ मेरो आफ्नो अनुभव पनि म बताउँछु एउटा बैठक आयोजना गरिन्थ्यो जिल्ला विकास समिति तत्कालीन जिल्ला विकास समितिमा त्यो जिल्ला विकास समिति अहिले जिल्ला समन्वय समितिमा रूपान्तरित भयो त्यो समितिमा बस्ने बैठकको सदस्य सचिवको रूपमा एलडिओ रहनुहुन्थ्यो र सरकारवाला अफिस कार्यालयका तपाईँको विकाससँग सम्बद्ध लाइन एजेन्सीका कार्यालय प्रमुखहरू र त्यसपछि चाहिँ त्यो क्षेत्रका सांसदहरू समानुपातिक सांसदहरू सदस्य हुने र निर्वाचित सांसद चाहिँ त्यसको संयोजक हुन्थ्यो बैठक बसेर एउटा निर्णय गरेर त्यो कागज यो हामीले निर्णय गर्नु भनेर बुझाइदिने बाहेक अरू कुनै पनि काम हुँदैन थियो एउटा थप काम हामी अन्तिममा गर्थ्यौँ त्यो के हो भने अनुगमन गर्थ्यौँ हामी योजना राम्रो भयो कि भएन भनेर हामीले गलत भयो भनेर लेखेर दिएर यो गलत भयो भन्न पनि पाइन्थ्यो एउटा निर्णय प्रक्रियामा सामेल हुने र अन्तिममा कामको क्वालिटी जाँच गर्ने अनुगमन गर्ने अधिकार दिएकोलाई खर्च गर्ने गरी भनेर भनिएको छ यसपल्ट त झन् खर्च गर्ने गरी भन्ने काहीँ कतै ठाउँमै छैन किनभने यसपल्ट त झन् कस्तो खर्च गर्ने होइन एकदमै होइन उहाँहरूले निर्णय गर्ने सांसदहरू भनेका मैले भनिहालेँ 3 भूमिका हुन्छ मेरो आफ्नो परिभाषामा सांसदहरूको नम्बर 1 उनीहरूको पहिलो दायित्व भनेको विधि बनाउने नै हो कानुन बनाउने हो यसमा कहीँ कतै विमति हामी राख्दैनौँ हाम्रो पहिलो मुलुकको हामीलाई सुम्पेको संविधानले सुम्पेको दायित्व या चाहिँ एउटा उत्तरदायित्व भनौँ त्यो भनेको विधि बनाउने नै हो कानुन निर्माण गर्ने हो कानुन बनाउने कुरामा हामी असाध्यै दत्तचित्त भएर लाग्छौँ हामी चाहिँ म ल पढेको छुइनँ भनेर हामीले धर पाउँदैनौँ हामी प्रत्येकले 334 अहिले चाहिँ सङ्घीय संसदका सदस्यहरूले पहिलो दायित्व कानुन बनाउने नै हो दोस्रो कुरो जसले जेसुकै भने पनि अभ्यासका हिसाबले आजसम्म जनताले अपेक्षा गरेको हिसाबले हाम्रो दोस्रो दायित्व भनेको विकास निर्माणकै हो कुरा हो अभ्यासको कुरा गर्दा संसदीय व्यवस्थाको जननी भनिन्छ बेलायतमा यो कार्यक्रम छ भारत हाम्रो छिमेकी मित्र राष्ट्र लोकतन्त्रको अगुवा राष्ट्र मानिन्छ त्यहाँ पनि यो कार्यक्रम छ हामीलाई यहाँ व्याख्या गर्नेहरूसँग मलाई बडो प्रश्न गर्न मन लाग्छ उहाँहरू कस्तो खालको सांसदहरू बनाउन खोज्दै हुनुहुन्छ जसले विकासमा कुनै चासो नराखोस् रे विकासमा विरोध आएको अथवा असन्तुष्टि आएको हिजो यो कार्यक्रम सही ढङ्गले लागू नभएको कारण होला नि त यसलाई पनि अलिकति गहिरेर हेर्नु पर्दैन म बिल्कुल यसमा इन्कार चाहिँ गर्दिनँ सम्पूर्ण रूपले ठिकठाक थियो यो कार्यक्रम भनेर म दाबी पनि गर्दिनँ म आफ्नो हकमा दाबी गर्न सक्छु र जोसुकैसँग जुनसुकै ठाउँमा आफ्नो क्षेत्रमा गएर म बहस गर्न सक्छु आफ्नो हकमा तर मुलुकभरिको हकमा मैले दाबी गर्न सकिनँ किनभने पहिला 240 संसदीय निर्वाचन क्षेत्र थिए संविधान सभा बनेपछि 240 क्षेत्रमा ठिक भए म भन्दिनँ 1-2 अपवादका घटनालाई लिएर तपाईँको चाहिँ यही नै प्रतिनिधिमूलक घटना हो यही नै सबभन्दा यसले चाहिँ नि मुलुककै प्रतिनिधित्व गर्छ भनेर कसैले भन्छ भने त्यो कुरासँग पनि म सहमति राख्दिनँ केही ठाउँमा बैमानीहरू भए होलान् तर मेरो प्रश्न के हो भने बैमानी बदमासी बेरुजु अनियमितता भएका जति सबै बन्द गर्दै जाने भने हाम्रो मुलुकका एउटा पनि विकास आयोजना सञ्चालन हुन सक्दैन म दाबीका साथ भन्न सक्छु बरु
हामीलाई विकाससँग साझेदार बनाउन सक्यो भने हामी एउटा सानो कार्यक्रम लिएर गाउँमा 5 लाखको कार्यक्रम लिएर गयौँ भने अरू त्यहाँ करोडका कार्यक्रम छन् भने पनि त्यो हाम्रो नजरले हेर्न पाउँछ र जनतासँग हाम्रो एट्याचमेन्ट बढ्नु भनेको अरू आयोजनामा हुने बैमानीहरूलाई पनि हामीले अनुमोदन गर्न पाउँछौँ र त्यहाँनिर फटाइ भयो भने हामीले चाहिँ तत्काल सम्बद्ध निकायलाई ध्यान आकर्षण गराउन सक्छौँ। अब यो बताइदिनुहोस् त, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि भनेर 4 करोड जुन छुट्याइयो यो बजेट मार्फत, यो कसरी खर्च हुन्छ, यसमा सांसदको भूमिका के हुन्छ, यो कहाँ खर्च हुन्छ, यसबाट के प्राप्त हुन्छ? यसको सबभन्दा राम्रो पक्षबाट मैले सुरु गरेँ। मुलुकका ठुल्ठुला मान्छेहरू, ठुल्ठुला पदाधिकारीहरू चाहिँ र ठुल्ठुला मयौँ भन्ने मिडियाहरू चाहिँ, नाम चलेका मिडियाहरू यसका विरुद्धमा यसको नामै संसद विकास कोष भन्ने राखेर बदनाम गर्ने ढङ्गले आउनु भएको थियो र सैद्धान्तिक रूपमै सांसदको काम भनेको विकास गर्ने होइन भन्नुहुन्थ्यो, त्यो प्रवृत्तिलाई पराजित गरेकोमा अलिकति गौरव महसुस भएको छ सबभन्दा पहिलो कुरा मलाई। दोस्रो कुरो भनेको के हो भने यसमा चाहिँ तपाईँको सांसदहरूको भूमिका एक एउटै मात्रै छ, त्यो के हो भने हुन त यसको कार्यविधिले अझै स्पष्ट गर्ला, अहिले बजेटमा आएको यसको संक्षिप्त चाहिँ यसको संरचना हेर्दाखेरि चाहिँ हाम्रो भूमिका भनेको एउटा बैठक आयोजना गरेर आफ्नो निर्वाचन क्षेत्र वा आफूलाई जिताउने जनताको मागलाई सम्बोधन गरेर जम्मा 5 योजना छनौट गर्ने। ती 5 योजनाहरूमध्ये तपाईँको चाहिँ 3 वर्षभित्र यी योजना सम्पन्न गर्ने गरी त्यसको सर्वे डिजाइन इस्टिमेट गर्ने र त्यसपछि त्यो हामीले गरेको निर्णयको प्रतिलाई चाहिँ कुन गाउँपालिकामा आयोजना सञ्चालन हुने हो, कुन नगरपालिकामा हुने हो, त्यो पालिकालाई हामीले चाहिँ लिखित रूपमा यो योजना मैले छनौट गरेको छु भनेर दिने बाहेक, अघि मैले भने जस्तो अन्तिममा गएर त्यसको अनुगमन गर्ने बाहेक अरू हाम्रो यसमा भूमिका हुँदैन। बरु यसको संरचना यसपल्ट कसरी बदलिएको छ भनेदेखि, सबभन्दा पहिलो कुरो, विगतमा 20 यो आयोजना सञ्चालन गर्न सकिन्थ्यो, अहिले 5 मात्रै गर्न पाइने भयो। विगतमा प्रतिनिधि सभाका समानुपातिक सांसदहरू र लाइन एजेन्सीका विकास निर्माणसँग सम्बद्ध कार्यालयका प्रमुखहरू सदस्य हुनुहुन्थ्यो, यसपल्ट चाहिँ गाउँ नगरका प्रमुखहरू र त्यो क्षेत्रका प्रदेश सभाका सदस्यहरू सांसद हुने, प्रतिनिधि सभाका समानुपातिक सांसदहरू सदस्य हुने गरी निर्वाचित सांसदको संयोजकत्वमा एउटा समिति बन्छ, अलिकति संरचना बदलियो। अर्को कुरा के भयो भन्दाखेरि यसको रकम 3 करोडबाट 4 करोड भयो र यसले चाहिँ तपाईँको 4 भन्दा बढी क्षेत्र हेर्न पाएन, सडक, सिँचाइ, खानेपानी र नदी नियन्त्रण। मलाई चाहिँ एउटा यसमा पनि 2-3 मेरा चाहिँ गुनासाहरू भनौँ, निर्वाचित सांसदहरूको गुनासा छन्। जस्तो करोडौँ बजेट नगरपालिकाहरू, अरबौँ पनि बाँड्नेहरू पनि नगरपालिका छन् ल, ग्रामीण भेगकै हेरौँ, करोडौँ बजेटहरू वितरण गर्ने गाउँ सरकारका, नगर सरकारका प्रमुखहरूलाई पनि यसमा सदस्य बनाइएको छ। अब त्यसमा चाहिँ फरक आस्थाका मान्छेहरू पनि हुन्छन् त्यहाँ, स्वाभाविक हो, सबै ठाउँमा एउटै आस्थाकोले जितेको हुँदै हुँदैन। प्रदेशका सांसदहरू पनि यसमा हुनुहुन्छ। निर्णय प्रक्रिया असाध्यै जटिल हुने र त्यो निर्णय प्रक्रियाले कहिलेकाहीँ यो बजेटै फ्रिज भएर जाने पनि एउटा चाहिँ खतरा छ यसको। तर अब जहाँ खर्च गरिँदैछ त्यही स्थानीय तहको प्रमुख भनौँ या त्यहाँका प्रतिनिधिहरू समितिमा नरहने हो भने त फेरि त्यहाँ विकास निर्माण गरेको के अर्थ होला र त्यो कसरी चाहिँ त्यो त्यसले चाहिँ एउटा अर्थपूर्ण रूपमा चाहिँ त्यो अगाडि बढ्छ? एकछिनलाई मान्नुहोस्, राष्ट्रिय योजना आयोगले कुनै एउटा चाहिँ अमुक गाउँपालिकामा एउटा योजना बनायो, उसले जसरी त्यो योजनाको बजेट र योजनाको कार्यक्रम चाहिँ पठाउँछ त्यसै गरी सांसदले पनि सम्बद्ध निकायहरू बसेर एउटा योजना पठाइदिँदा के बिग्रिन्छ र, एउटा यो कुरा हो। दोस्रो कुरो के हो भन्नुहुन्छ भने अब यसमा चाहिँ सांसदहरूलाई असाध्यै ठुलो सीमितता, जस्तो म निर्वाचित भएको खोटाङ सिङ्गो जिल्लामा एउटा प्रतिनिधि सभाको सिट छ, विगतमा 2 थियो, एउटा भयो। अब हामी कहाँ दुर्भाग्यपूर्ण अवस्था के छ भने हाम्रो नीति निर्माणको तहमा बस्नेहरू भनौँ या जे भनौँ, हामीले जनसङ्ख्याका आधारमा मात्रै निर्वाचन क्षेत्र बनाउँछौँ, जसले गर्दाखेरि चाहिँ कोशीदेखि हिमालसम्मको एउटा निर्वाचन क्षेत्र छ जहाँ घुम्नु पर्यो भने तपाईँको साधनमै हिँड्दाखेरि पनि महिनौ लाग्छ। अर्को एउटा चाहिँ एक बिहानमा घुमिसकिने निर्वाचन क्षेत्र पनि हुन्छ, त्यहाँ पनि त्यही विधि, त्यही 3 करोड, त्यही 4 करोड, अनि सबै प्रक्रिया त्यही, अनि 79 निर्वाचित भएको ठाउँमा पनि, निर्वाचन क्षेत्र भएको ठाउँमा पनि त्यही विधि, त्यही जनप्रतिनिधि
यस्तो खालको चाहिँ तपाईँको असमानता एकातिर छँदैछ। यो एउटा आगामी दिनमा हामीले सच्याउनु पर्ने अलिकति राष्ट्रिय बहसको रूपमा अगाडि लानुपर्ने विषय हो यो। अब यसमा के हो भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरो चाहिँ हामीले यो क्षेत्रलाई अलिकति व्यापक गर्नुपर्छ। यो चारवटा मात्रै क्षेत्र छुट्याइएको छ। म एउटा स्मरण गराउँछु आफ्नै कुरा। मैले विगतमा खोटाङमा चाहिँ नि तपाईँको आफूले जितेको निर्वाचन क्षेत्र 2 नम्बर क्षेत्रमा कच्ची बिजुलीका पोलहरू फेर्ने अभियान चलाएँ। त्यहाँ चाहिँ तपाईँको कच्चा बिजुलीको पोलको कारणले 6 जना मान्छेहरू विगतमा चाहिँ ज्यान गयो। मैले 76 सालभरिमा बिजुलीका सबै पोल चाहिँ विस्थापित गरेर आइरन पोल स्थापित गर्छु भनेर भने। अब यसरी यो निर्वाचन क्षेत्रको कोष काटिएला भन्ने पनि सोचिएन। अर्को कुरा, यसरी लिमिटेसन गरिएला भन्ने पनि सोचिएन। अब अरू थप कतिजना मान्छे मर्छन् ती कच्ची पोलहरू यथावत रहे भने। मान्छेको जीवन रक्षा गर्ने कार्यक्रम लिएर जाँदाखेरि पनि सांसद विकास कोष भनेर त्यो खालको चाहिँ दर्दनाक अवस्थाप्रति बेखबर बन्ने मिडियाप्रति र नेताहरूप्रति मेरो प्रश्न छ। तपाईँहरू ग्रामीण भेगका साँच्चीकै जनताका समस्याप्रति चाहिँ नजिक भएर अनुभूति गर्नुहुन्छ कि हल्लाका भरमा कुद्नुहुन्छ भन्ने उहाँहरूलाई मेरो प्रश्न गराइ छ। उनले सांसद विकास कोष भनेर स्वयं प्रधानमन्त्री भन्नुहुन्छ, अर्थमन्त्रीले स्वयं भन्नुहुन्छ, ठुला ठुला नेताहरूले भन्नुहुन्छ, अनि आम जनताले कसरी बुझ्ने त यो के लेखेको छ अथवा त्यसको औपचारिक नाम के हो भन्ने त? यसमा दुई खालको प्रवृत्ति देखिन्छ। एउटा प्रवृत्ति कस्तो छ भन्नुहुन्छ भने नथाहा पाएर नजानेर चलन चल्तीको सजिलो भाषा प्रयोग गरिदिउँ न भनेर भन्नेहरूको एउटा ठुलो पङ्क्ति छ। अर्को चाहिँ तपाईँको पछाडि मलाई के लाग्दैछ भने जानाजान पनि यो कार्यक्रमलाई बदनाम गर्न, सांसदहरूलाई बदनाम गर्नका लागि भनिँदैछ भन्ने लाग्छ मलाई। दुइटैलाई म आग्रह गर्न चाहन्छु। यसले त वास्तवमा आफ्नो स्तर पनि देखाउँछ नि त। नाम के हो त्यो पनि भन्न नसक्दा त त्यसले त राम्रो गर्दैन होला। म आग्रह गर्न चाहन्छु यो कुरा चाहिँ जसरी जे कुराले भनिएको भए पनि सच्याउँ। सांसद विकास कोष होइन, निर्वाचन क्षेत्र विकास कार्यक्रम थियो, त्यो खारेज भयो। हिजो पनि यो खारेज भइसक्यो। अहिलेको कार्यक्रम 4 करोडको चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, विशेष कार्यक्रम, पूर्वाधार विशेष कार्यक्रम हो यो अहिलेको कार्यक्रम होइन। पूर्वाधार भन्दा अरूमा खर्च गर्न पाइन्छ, आम जनतामा पुगिसकेको छ यो कार्यक्रम, स्पष्ट भयो। हजुर, यहाँले बडो राम्रो तर्क गर्नुभयो। एउटा अब यो त नाम नै यहाँले बताउनु जानकारी गराउनु भयो। अर्को, सांसद भनेको नीति निर्माण बनाउने मात्र होइन विकास गर्ने पनि हुन् भन्नुभयो। ठिक छ, विकास भइदिएदेखि त हाम्रा सांसदहरू मार्फत भएको विकास पनि जनतालाई अस्वीकार्य हुनुपर्ने के कारण थियो र? तर अहिले जुन संरचना छ नि हामी कहाँ 3 तह छ, स्थानीय तह छ, प्रदेश छ, अनि सङ्घीय सरकार छ, भनौँ केन्द्र छ। अब यो स्थानीय तहमा विकास निर्माणदेखि यहाँसम्म कि त्यहाँ आवश्यक पर्ने कानुन बनाउनेसम्मको अधिकार उसलाई प्राप्त छ। अब खालि अब सांसद मार्फत बजेट जानुपर्ने के आवश्यकता रह्यो त? स्थानीय तहले गर्दैन अब त्यहाँका विकास निर्माण आवश्यकताहरू होइन? यो बदलिँदो संरचनामा त यो आवश्यकै छ भन्ने त्यस्तो ठोस तर्क केही हुन्छ र? सांसद एउटा कुरो के हो भन्नुहुन्छ भने अघिको एउटा कुरा मैले छुटाइरहेको छु, 2 सांसदका दायित्व भने मैले तेस्रो दायित्व चाहिँ कतिपय वैयक्तिक मामिलाई, हिंसाका घटनाहरू, अधिकारसँग सम्बन्धित कुराहरूमा पनि हामी चासो राख्छौँ र हामीले त्यसको नेतृत्व गर्नै पर्छ। कसैले नागरिकतै पाएन र सिडिओ कार्यालयमा पुगेर मैले नागरिकता पाइनँ भन्छ र हामीले चिनेको छौँ भने उसलाई नागरिकता देऊ भनेर हामीले भन्न पाउनुपर्छ। यो वैयक्तिक मामिला अब कसैलाई हिंसा भयो, दलितसँग सम्बन्धित छुवाछुतका महिला हिंसाका घटनाहरूमा पनि हामी न्यायको पक्षमा उभिनै पर्छ। यो तेस्रो दायित्व मैले भने। अर्को एउटा चाहिँ के हो भने यसमा सच्याउनै पर्ने अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मैले बारम्बार र अरू सांसदहरूले पनि के भन्नुभयो भने कतै चुहावट छ, कतै अनियमितता छ, कतै बेरुजु छ भने त्यसका सबै लुपहोल्सहरू टालिदिउँ, यति यसलाई टाइट गरौँ कि कसैले दायाँमा गर्नै नसकोस्। ल त्यति गर्दा पनि कोही नियतवश गर्छ, मेरो राजनीति यही अन्तिम हो, अब म फेरि गर्दै गर्दिनँ, मैले जनताका बिच पनि जानु पर्दैन भनेर कोही जिउ छाडा नै प्रवृत्ति कोही देखाउँछ भने उसलाई हत्कडी लगाएर लगेर थुनौँ, कारवाही गरौँ। मैले यो पनि चाहिँ पटक पटक आग्रह गरेको छु। अहिले यो कामना अब तपाईँले चाहना गर्नु त राम्रो कुरा हो, तर के संयन्त्र बनाउने, यसलाई कसरी अनुगमन गर्ने, एउटा ठोस केही संयन्त्र चाहियो नि। त्यो चाहिँ कसरी हुन्छ त? अहिले यत्रो विरोध आइरहेको सन्दर्भमा सांसदहरूलाई, यो सरकारलाई जुन बजेट छुट्याएको छ होइन, भले नाम निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम होस् तर आम जनतामा एउटा वितृष्णा त थियो भन्ने त देखियो यसले। अब यसलाई सम्बोधन गर्न त केही ठोस पहल त गर्नु पर्ला नि त।
बिल्कुलै विरोध चाहिँ नि तपाईँको आम रूपमा भएको कुरासँग म एकदमै असहमति राख्छु, किनभने खै मलाई चाहिँ कस्तो लागिरह्यो, म छक्क परिरहेको छु। म धेरै ठाउँमा गएर कुराकानी पनि गरेँ, जबरजस्त रूपमा केही मिडियाहरूले एउटा जनमत सिर्जना गर्ने कोसिस गरेको मात्रै हो। मलाई हाम्रो खोटाङका झन्डै 2 लाखभन्दा ज्यादा जनसङ्ख्या मध्ये बहुसङ्ख्यक मान्छेले यो तपाईँहरूको कार्यक्रमप्रति यसै असाध्यै तपाईँहरू लड्नुभयो, यो पाउनुपर्छ भनेर नछोड्नुहोस्। सामाजिक सञ्जालमा होस्, फोनमा होस्, भेटघाटमा होस्, आम जनता विकासको पक्षमा छन्। र त्यो पनि सबभन्दा धेरै विकासको बारेमा थाहा पाएको पात्र कोही छ भने त्यो सांसद हो भन्ने जनताले बुझेका छन्। किनभने लामो समयदेखि त्यहाँ राजनीति गरेको छ, जनतासँग नङ मासु जस्तो सम्बन्ध कायम गरेको छ, जनतासँग दैनन्दिन समस्यासँग ऊ जोडिएको छ, प्रत्येक भूगोलका समस्याहरू उसलाई थाहा छ। अनि त्योभन्दा जान्ने भएर चाहिँ यहाँ योजना आयोगमा बसेका मान्छे र यहाँ बसेका मन्त्रीहरूले जान्दछन् भन्ने कुरा चाहिँ कसरी हुनसक्छ? म छक्क पर्छु। दुई खाले मान्छेलाई यो योजना चाहिँदैन। एउटा, कहिल्यै निर्वाचन क्षेत्रमा जानु नपर्ने, कहिल्यै चुनाव लड्नु नपर्ने, कहिल्यै पार्टी बनाउनु नपर्ने, कहिल्यै भोट माग्नु नपर्ने, यतै बसेर विभिन्न विज्ञता र अनेक कारणले चाहिँ पद प्राप्त गर्ने मान्छेहरूलाई यो कुरा चाहिँदै चाहिँदैन, किनभने उहाँ अर्काले बनाइदिएकोमा चलखेल गर्ने उहाँहरू, हामीले निर्माण गरेको जनमतमा टेकेर ठुल्ठुला पदमा जानेहरूलाई यो किमार्थ पनि चाहिँदैन। दोस्रो खालका मान्छेहरूलाई चाहिँदैन, अर्थमन्त्रीमाथि नै सङ्केत गर्नुभएन, मैले खाल मन्त्रीमाथि मैले भने होइन, आम रूपमा त्यस्ता प्रवृत्तिहरू छन्। दोस्रो, तपाईँको कस्तालाई चाहिँदैन भन्नुहुन्छ भने, जसले साँच्चै भन्नुहुन्छ भने घरमा बसी बसी योजना पार्न सक्नुहुन्छ। बिहान बिहान हाम्रा मुलुकका मुख्य सचिव मन्त्री के अरे सचिवहरूदेखि लिएर ठुला हाकिमहरू चाहिँ हजुर नमस्कार, हजुरलाई के योजना चाहिन्छ यो वर्ष भन्दै डायरी आफै पल्टाएर टिप्न जानुहुन्छ। अब त्यो पनि थाहा नपाउनेले कतिपयले स्वकीय सचिव लगाइदिनु होला, त्यो प्रवृत्ति हामी कहाँ अझै पनि छ, अहिले छ, अहिले त आजको हाम्रो प्लानिङ प्रोसेस के हो भने तपाईँ मार्फत जानकारी गराउन चाहन्छु। ओडाबाट यो राष्ट्रिय योजना आयोगमा आइपुग्दाखेरि 14 स्टेप्स चाहिँ पुरा गर्नुपर्छ प्लानिङ प्रोसेसको। वडाबाट राष्ट्रिय योजना आयोगसम्म पुग्नलाई 48 वटा होइन 14 वटा 14 वटा 14 स्टेप्स पुरा गर्नुपर्छ, 14 वटा चरण पार गरेपछि मात्रै त्यो योजना पर्छ। यो हाम्रो लागि हो, हाम्रो लागि भनेको के भने, म जस्ता जनताको काममा निरन्तर लाग्नुपर्छ, इमान र निष्ठापूर्वक लाग्नुपर्छ भन्नेहरूका लागि यो नियम छ आजको विद्यमान नेतालाई। अहिले जुन भनियो नि आर्थिक विकास र समृद्धि, अनि त्यो पनि सामाजिक न्याय सहित भनिएको छ, अब सिंहदरबारमा होइन तलसम्म पुग्नुपर्छ त्यो आर्थिक विकास र समृद्धि भनेको छ नि। 14 वडाले 14 चरण पार गरेर कसरी आर्थिक समृद्धि र विकास हात पार्ला? मैले यो प्रसङ्गमा के भन्न खोजेको भने, एउटा मान्छेका लागि 14 वटा स्टेप पुरा गर्नुपर्छ, अर्को कसैका लागि एकै स्टेपमा हुन्छ हो। अब सीमित छन् तर नीति निर्माणको तहमा उनीहरू नै छन्, उनीहरू नै निर्णायक छन्, त्यस कारण उनीहरूको इन्ट्रेस्टमा यो हुन्छ। धन्न यो कार्यक्रम यसपल्ट झन् हाम्रो असाध्यै ठुलो झन् तर्कले हामीले यो पास गर्न सक्यौँ होइन, यसमा म अलिकति खुसी पनि छु। यसलाई यद्यपि यसको कार्यविधिमा केही बदल्नुपर्छ, अस्ति मैले भने 4 वटा विषय छन्, बिजुलीबाट चाहिँ तपाईँको हामीले असाध्यै ठुलो चाहिँ काम गर्नु छ, त्यो विषय नै शीर्षकै छैन। अरू शिक्षामा भन्नुहोस् ल, हामीले के गर्न खोजिरहेको थियौँ भने, अङ्ग्रेजी माध्यमबाट चाहिँ कम्तीमा स्कुलहरूमा शिक्षा सुरु गरौँ, सामुदायिक विद्यालयमा त्यसको गुणस्तर परिवर्तन गरौँ, नेट जोडौँ, कम्प्युटर जोडौँ भनेर भनेको, त्यो शीर्षकै छैन। अब ठिक छ, राज्यले अरू कुनै निकायले त्यो गर्छ भने पनि हामीलाई आपत्ति छैन, पूर्वाधारै हो त्यो पनि। जस्तो के भने, शिक्षालाई पूर्वाधार नमान्ने कुरा, पूर्वाधार दुई प्रकृतिको भयो, एउटा भौतिक पूर्वाधार, एउटा तपाईँको मानवीय जनशक्तिको पूर्वाधार हो। यो दुइटै पूर्वाधारमा हामीले ध्यान दिनुपर्ने नितान्त जरुरी छ जस्तो मलाई लाग्छ। र तपाईँले क्वेसन गर्दै हुनुहुन्छ, बिचमा अलिकति मैले चाहिँ म एउटा कुरो के भने स्पष्ट गर्न चाहन्छु भने, हामीले मुलुकको समृद्धि र विकासका लागि हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के हो भने, आज हामीले विकास खर्च, पुँजीगत तर्फको खर्च असाध्यै कम छुट्याउँदैछौँ केही वर्षदेखि, र त्यसमध्येको पनि खर्च गर्ने क्षमता चाहिँ हामीसँग असाध्यै कम छ। यो कार्यक्रम हामीले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमलाई 10 करोड भनेका थियौँ, वास्तवमा यसमा चाहिँ अरबै दिए पनि केही फरक पर्दैन, तर टाइट गरेर दिनुपर्छ, त्यसले एउटा दुईवटा फाइदा गर्छ। एउटा कुरा, यसमा पुँजीगत खर्च
असाध्यै राम्रो हुन्छ, किनभने सांसद आफै जान्छ। सांसदले 1 लाख मात्रै दियो भने पनि सारा त्यो त्यो भएका जनताले ल फलानाले 1 लाख दियो रे अनि यो बसिरहेछ, यति धेरै सरोकार हुँदो रहेछ मान्छेको, त्यहाँ कहीँ दायाँ बायाँ हुँदैन। तर सिधै मन्त्रालयबाटको योजनामा कोही जनतालाई थाहा हुँदैन कति पैसा गयो, कसले काम गर्दैछ, के हुँदैछ, पत्तो पत्तो हुँदैन। हामीले बाटो हिँड्दा यसो गुणस्तर हेर्न मात्रै पाउँछौँ। त्यस कारणले गर्दा हामीलाई विकाससँग जोड्यौँ भने म निसन्देह भन्न सक्छु, इमान्दारीपूर्वक जनताको सेवा गर्नका लागि राजनीति गरेको मान्छेले विकास निर्माणको कुरामा कहीँ पनि दायाँ बायाँ गर्दैन। उसको मकसद भनेको एउटै अर्जुन दृष्टि हुन्छ, आफूलाई निर्वाचित गर्ने, जनतालाई समृद्धि र विकासको बाटोमा लाने बाहेक अर्को उसँग सपना हुन्छ। हस्, यहाँलाई धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। धन्यवाद, मलाई आफ्ना विचारहरू प्रष्ट गर्ने जुन अवसर दिनुभयो त्यसका लागि म एभिनेस टेलिभिजन र तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो सांसद विशाल भट्टराई, विशेष गरेर निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत 4 करोड बजेट जुन छुट्याइएको छ र यसमा जुन किसिमको आलोचना भइरहेको छ यस विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।